फ्रेंड्स, वेलकम टू माय च्यानल। आज फेरि पनि हामी ट्रिगोनोमेट्रीको केही क्वेसन्सहरू डिस्कस गर्छौँ। cos 18 डिग्री माइनस sin 18 डिग्री इज इक्वल टू √2 sin 27 डिग्री प्रुभ गर्न भनेको छ। प्रुभ दैट cos 18 डिग्री माइनस sin 18 डिग्री इज इक्वल टू √2 sin 27 डिग्री भनेर। त यसमा हामी सबभन्दा पहिले के गर्छौं, एलएचएस लिन्छौं। त एलएचएस लिएको छु। एलएचएस मा हाम्रो के छ भने यहाँ cos 18 माइनस sin 18 छ हैन, cos 18 माइनस sin 18 छ। अब यहाँ हामीले के गर्न सक्छौं भन्दाखेरि यो cos लाई sin मा चेन्ज गर्न सक्छौं या त यो sin लाई cos मा चेन्ज गर्न सक्छौं। किनभने sin c माइनस sin d या त cos c माइनस cos d को फर्मुलामा लानको लागि या त यो sin लाई हामीले cos मा चेन्ज गर्नुपर्ने हुन्छ कि त यो cos लाई हामीले sin मा चेन्ज गर्नुपर्ने हुन्छ। अर्को पनि मेथड छ, जस्तै 18 डिग्री को ठाउँमा तपाईले राख्न सक्नुहुन्छ 45 माइनस 27। 45 माइनस 27 गर्दा पनि 18 डिग्री नै हुन्छ हैन। 45 बाट यदि हामीले 27 माइनस गर्दिन्छौं भने 18 डिग्री नै हुन्छ। अनि यहाँ पनि 45 माइनस 27 अनि त्यसपछि cos a माइनस b र sin a माइनस b को फर्मुला युज गरेर पनि गर्न सक्नुहुन्छ। तर त्यसमा के हुन्छ भने अलिकति लामो हुन्छ, त्यसैले मैले के गरे यो cos लाई नै sin मा चेन्ज गर्दिए। यो cos लाई sin मा चेन्ज गर्ने हो भने cos लाई sin मा चेन्ज गर्नको लागि sin 90 डिग्री माइनस थीटा को फर्मुला लाउनु पर्ने हुन्छ, किनभने sin 90 माइनस थीटा इज इक्वल टु हुन्छ cos थीटा। त्यसैले मैले cos 18 डिग्री को ठाउँमा मैले के राखेको छु, sin 90 माइनस 18 है। अनि माइनस यो sin 18 छदैछ, यसलाई sin मै छोड्दिने। अनि न sin c माइनस sin d को फर्ममा जान्छ हैन। अब sin 90 माइनस 18 भनेको 90 बाट हामीले 18 माइनस गर्छौं भने 72 हुन्छ। अनि माइनस sin 18 छदैछ। अब यो हेर्नुस् त यो कुन फर्ममा छ, यो sin c माइनस sin d को फर्ममा छ। त्यसैले sin c माइनस sin d को फर्मुला हामीले यहाँ युज गर्न सक्छौं कि 2 cos c प्लस d by 2 भनेको 72 प्लस 18/2 टाइम्स sin c माइनस d by 2। त c भनेको 72 माइनस d भनेको 18/2। अब यहाँ 2 cos 72 प्लस 18 भनेको यो हुन्छ 90 अनि by 2 इन्टु sin 72 माइनस 18 भनेको यो हुन्छ 54 अनि by 2 छदैछ। अब यहाँ 2 cos अनि 90/2 भनेको हुन्छ 45 अनि इन्टु sin 54 डिवाइड बाइ 2 भनेको हुन्छ 27। त अब cos 45 डिग्री को त भ्यालु हुन्छ हैन, cos 45 डिग्री को भ्यालु हुन्छ। त्यसैले हामीले यसको भ्यालु राखेका छौं। यसको भ्यालु कति हुन्छ भने 1/√2, यो 2 को 2 छदैछ, यसको भ्यालु 1/√2 इन्टु यो sin 27 पनि यहाँ छदैछ। अब त्यसो भए 2 इन्टु 1 भनेको 2/√2 इन्टु sin 27। अब त्यसपछि 2 लाई हामीले √2 को फर्ममा लेख्नु पर्ने हुन्छ, किनभने तल √2 छ त √2 क्यान्सल गर्नको लागि या त दुईटै तल माथि हामीले √2 ले मल्टिप्लाई गर्दा पनि हुन्छ, किनभने रेशनलाइज गर्नको लागि। त यहाँ दुईटा मध्ये कुनै गर्दा हुन्छ, या त तल माथि √2 ले मल्टिप्लाई गरिदिनुस् या त यो 2 लाई √2 को फर्ममा लेख्नुस्। त यो 2 लाई √2 को फर्ममा लेख्दा √2 को होल स्क्वायर लेख्न सक्छौं, किनभने √2 को होल स्क्वायरले स्क्वायर र रुट क्यान्सल हुन्छ, 2 नै हुन्छ फेरि। त √2 को होल स्क्वायर बाइ यहाँ √2 इन्टु sin 27 छदैछ। त यहाँ दुईटा √2 छ, यहाँ एउटा √2 छ, त एउटा √2 क्यान्सल हुन्छ। फाइनली हामीसँग के रहन्छ त एउटा √2 अनि इन्टु sin 27 डिग्री। त इज इक्वल टु आरएचएस प्रुभ। आरएचएस मा प्रुभ गर्न भनेको त्यही नै भनेको थियो कि यो इज इक्वल टु √2 sin 27 हुन्छ भनेर प्रुभ गर्नुस् भनेर भनेको छ। त्यसपछि हामीसँग नेक्स्ट क्वेशन छ। यहाँ नेक्स्ट क्वेशन छ सल्भ बाट। यहाँ हेर्न सक्नुहुन्छ सल्भ मा के दिएको छ भने 4 sin थीटा इज इक्वल टु 3 cosec थीटा। अनि लिमिटेशन्स भनेको 0 डिग्री इज लेस देन इक्वल टु थीटा इज लेस देन इक्वल टु 180 डिग्री भन्नाले थीटा को भ्यालु 0 देखि लिएर 180 सम्म। अनि यसलाई अब हामी के गर्न सक्छौं भने यहाँ 4 sin थीटा इज इक्वल टु यहाँ 3 cosec थीटा छ, यो cosec मा छ, यो sin मा छ भनेपछि हामीले दुईटै ट्रिग्नोमेट्री रेशियोजलाई हामीले सेम ट्रिग्नोमेट्री रेशियोज मा चेन्ज गर्न सक्छौं, कि त यसलाई नै cosec मा चेन्ज गर्न सक्छौं कि त यसलाई नै sin मा चेन्ज गर्न सक्छौं। मैले यो cosec लाई sin मा चेन्ज गर्दिएको छु, यो सेम को सेम छ हैन। 3 इन्टु यो cosec को फर्मुला युज गर्दिएको छु 1/sin। अब यहाँ बाइ sin छ भने यो sin लाई हामीले यता ल्याउँदा के हुन्छ, मल्टिप्लाई को फर्ममा हुन्छ।
त्यसो भए यो के भयो त यो हुन्छ 4 sin स्क्वायर थीटा 4 sin स्क्वायर थीटा इज इक्वल टू यतापट्टि भनेको 3 है। त अब sin स्क्वायर थीटाको भ्यालु निकाल्छौँ भने sin स्क्वायर थीटा इज इक्वल टू यो 4 लाई हामीले यता ल्याउँदा के हुन्छ डिभाइडको फर्ममा आउँछ हैन त 3/4 भयो। त्यस्तै गरी यहाँ sin थीटा इज इक्वल टू अब यहाँबाट स्क्वायर हटाउँछौँ भने यहाँबाट स्क्वायर हटाउँदा के हुन्छ sin थीटा इज इक्वल टू यतापट्टि प्लस माइनस अनि स्क्वायर रुट अफ दिस हैन स्क्वायर रुट अफ 3/4 त sin थीटा इज इक्वल टू यो प्लस माइनस छँदैछ स्क्वायर रुट अफ 3 भनेको √3 नै हुन्छ अनि स्क्वायर रुट अफ 4 भनेको यो 2 हुन्छ हैन 4 को रुट स्क्वायर रुट भनेको 2 हुन्छ। त टेकिङ पोजिटिभ साइन अब हामीले पोजिटिभ साइन लिँदा टेकिङ पोजिटिभ साइन यहाँ दुईटा साइन छ प्लस माइनस त्यसैले टेकिङ पोजिटिभ साइन त sin थीटा इज इक्वल टू पोजिटिभ लिँदा यो के हुन्छ √3/2 sin थीटा इज इक्वल टू sin 60 डिग्री एउटा त sin थीटा sin 60 डिग्रीको भ्यालु √3/2 हुन्छ हैन। अब यहाँ रुल छ है त्यो रुल आई थिंक तपाईहरुलाई थाहा होला हैन यदि sin थीटा पोजिटिभ भयो भने sin थीटा कुन कुन क्वाड्रेन्टमा पर्छ भनेर त sin थीटा पोजिटिभ छ भने sin पर्ने भनेको फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा हो किनभने फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा sin पोजिटिभ हुन्छ। त्यसैले एउटा त फर्स्ट क्वाड्रेन्टको sin 60 भइगयो डाइरेक्ट थीटा हैन sin 60 डिग्री अनि त्यसपछि sin अनि सेकेन्ड क्वाड्रेन्टको रुल भनेको 180 माइनस थीटा हुन्छ त्यसैले 180 माइनस अनि थीटा भनेको 60 त sin 180 माइनस 60 भयो। अर्को फर्स्ट क्वाड्रेन्टको रुल 360 प्लस थीटा पनि हुन्छ तर 360 प्लस थीटा मैले लिइन किनभने यहाँ लिमिटेसन्स भनेको हाम्रो के भनेको थियो भने अघि नै हामीले लिमिटेसन्स भनेको के भनेको थियो भने 180 सम्म मात्र भनेको थियो त्यसैले मैले अर्को लिएको छुइनँ है। अनि यहाँ sin सबैमा क्यान्सल गरिदिनुहुन्छ भने यसलाई सल्भ गर्नु sin थीटा इज इक्वल टू sin 60 डिग्री कमा यो sin 180 माइनस 60 भनेको यो कति हुन्छ 120 अनि थीटा इज इक्वल टू यो sin सबैमा क्यान्सल हुन्छ भने थीटा इज इक्वल टू के आउँछ त 60 र एउटा हुन्छ 120 अनि त्यस्तै गरी नेगेटिभ साइन लिएर पनि गर्न सक्नुहुन्छ हैन नेगेटिभ साइन किनभने यहाँ दुईटा साइन थियो हैन प्लस माइनस त्यसबाट मैले पोजिटिभ लिएर यति गरे अब नेगेटिभ पनि लिनुपर्छ त्यसैले नेगेटिभ साइन लिँदा sin थीटा इज इक्वल टू के हुन्छ -√3/2 हैन अनि थीटाको भ्यालु यसमा के हुन्छ त यसमा थीटाको भ्यालु हाम्रो 60 डिग्री भयो भन्ने कुरा हामीले यही थाहा पायौं हैन। अनि त्यसपछि sin थीटा इज इक्वल टू sin अब sin नेगेटिभ भनेको थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा हुन्छ थर्ड क्वाड्रेन्टको रुल भनेको 180 प्लस थीटा हुन्छ सरी यहाँ मिस्टेक गरेको छ 180 प्लस थीटा त 180 प्लस थीटा भनेको 180 प्लस थीटा भनेको 60 अनि कमा फोर्थ क्वाड्रेन्टको रुल भनेको sin 360 माइनस थीटा 360 माइनस थीटा भनेको 360 अनि माइनस थीटा भनेको 60 त sin 180 प्लस 60 भनेको कति हुन्छ 180 मा 60 एड गर्दा यो कति हुन्छ 8 6 14 240 होला आई थिंक 240 sin 240 कमा यो भनेको 360 बाट 60 माइनस गर्दा 300 त योहरु लिमिटेसन भन्दा बाहिरको एंगलहरु आउँदैछ 240 र के भन्छ 300 डिग्री भनेको लिमिटेसन यहाँ कति भनेको थियो लिमिटेसन हाम्रो दिएको थियो 180 सम्म मात्र भ्यालु लिन मिल्छ भनेर त्यसैले यहाँ थीटाको भ्यालु के भयो त एउटा भयो 210 र 240 र अर्को भनेको 300 हैन तर यो लिमिटेसन्स भित्र पर्दैन त्यसैले थीटाको भ्यालु के भयो त फाइनली हाम्रो 60 र 120 यहाँको 60 र 120 किनभने यो दुईटा भ्यालु मात्रै लिमिटेसन भित्र पर्छ हैन लेस देन 180 हुन्छ अरु भ्यालुहरु सबै 180 भन्दा ठूलो छ त्यसैले त्यो भ्यालुहरु लिन मिल्दैन देयरफोर थीटाको भ्यालु यो भयो। त्यस्तै गरी अर्को क्वेशन छ यहाँ 4 मार्क्सको क्वेशन्स हेर्न सक्नुहुन्छ यहाँ प्रुफ दैट के भनेको छ भने sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा बाइ sin अल्फा इन्टु cos अल्फा माइनस sin बीटा इन्टु cos बीटा इज इक्वल टू tan अल्फा प्लस बीटा त मैले एलएचएस लेखेको छु सुरुमा त एलएचएस मा के छ भने यहाँ sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा बाइ sin अल्फा इन्टु cos अल्फा माइनस sin बीटा इन्टु cos बीटा जे छ त्यही लेखे। अब यहाँ हेर्नुस् त यहाँ तल यदि हामीसँग यहाँ 2 भएको भइदिए यहाँ 2 भएको भए हैन यहाँ हामीसँग 2 भइदिएको भए के हुन्थ्यो भने यो 2 sin अल्फा इन्टु cos अल्फा हुन्थ्यो यहाँ पनि 2 भइदिएको भए 2 sin बीटा इन्टु cos बीटा हुन्थ्यो जसले गर्दा के हुन्थ्यो यो फर्मुलामा जान्थ्यो हैन। त्यसैले यहाँ हामी के गर्छौं भने तल यहाँ 2 ल्याउनको लागि यो तलको डिनोमिनेटरलाई पनि 2 ले मल्टिप्लाई गरिदिएको छु हैन र डिनोमिनेटरमा यदि 2 थप्छु भने न्युमिनेटरमा पनि 2 थप्नु पर्छ हैन त त्यही 2 तल माथि दुईटै थप्दिएको छु किन थपे किनभने हामीलाई यहाँ चाहिएको थियो यसलाई फर्मुलामा लगाउनको लागि त्यसैले त इन्टु 2 तल डिनोमिनेटरमा थपेको छु र माथि पनि
न्युमेरेटरमा पनि 2 ले मल्टिप्लाई गरिदिएको छु हैन। अरु जस्ता त्यस्तै सेम छ। मल्टिप्लाई गर्दा 2 * sin स्क्वायर अल्फा 2 sin स्क्वायर अल्फा भयो माइनस 2 * sin स्क्वायर बीटा भनेको 2 sin स्क्वायर बीटा भयो बाई 2 sin अल्फा * cos अल्फा भयो यो हैन। 2 * sin अल्फा * cos अल्फा भनेको 2 sin अल्फा cos अल्फा माइनस 2 sin बीटा * cos बीटा भयो यो हैन मल्टिप्लाई गर्दा। अब 2 sin स्क्वायर अल्फा को फर्मुला 2 sin स्क्वायर अल्फा को फर्मुला हामीलाई थाहा छ कि cos 2 अल्फा = 1 - 2 sin स्क्वायर अल्फा हुन्छ भनेर है। cos 2 अल्फा = फर्मुला हुन्छ 1 - 2 sin स्क्वायर अल्फा। यहाँबाट 2 sin स्क्वायर अल्फा को भ्यालु निकाल्छौं भने 2 sin स्क्वायर अल्फा = के हुन्छ 1 - cos 2 अल्फा हुन्छ नि हो। त यही फर्मुला मैले राखेको छु cos 2 अल्फा को फर्ममा 2 sin स्क्वायर अल्फा थियो यहाँ 2 sin स्क्वायर अल्फा को फर्मुला 1 - cos 2 अल्फा 1 - cos 2 अल्फा हैन। अनि माइनस 2 sin स्क्वायर बीटा को ठाउँमा सेम त्यही फर्मुला ब्र्याकेटमा 1 - cos 2 बीटा अनि 2 sin अल्फा * cos अल्फा भनेको sin 2 अल्फा को फर्मुला माइनस 2 sin बीटा * cos बीटा भनेको sin 2 बीटा को फर्मुला है। त अब 1 - cos 2 अल्फा छदैछ हैन। यसलाई माइनसले ओपन गर्दा -1 अनि माइनस प्लस cos 2 बीटा बाई sin 2 अल्फा माइनस sin 2 बीटा छदैछ। त्यसपछि म यहाँ गरेको छु अब यहाँ 1 +1 र -1 +1 र -1 क्यान्सल भयो भनेपछि अब यहाँ के रह्यो त प्लस cos 2 बीटा माइनस cos 2 अल्फा यहाँ हैन। अनि बाई तल भनेको हामीसँग sin 2 अल्फा माइनस sin 2 बीटा छदैछ। अब यो एउटा फर्मुलामा छ कुन फर्मुला भनेको cos c माइनस cos d को फर्मुलामा र तलको भनेको sin c माइनस sin d को फर्मुलामा छ। र cos c माइनस cos d को फर्मुला हामीलाई थाहा छ 2 sin c + d/2 इन्टु sin d - c/2 यसमा d - c हुन्छ c - d हुँदैन यसमा d - c त 2 sin c भनेको 2 बीटा प्लस 2 अल्फा भनेको त्यही हो 2 अल्फा प्लस 2 बीटा/2 2 sin c + d/2 इन्टु sin d - c d भनेको यता हुन्छ है पछाडी त्यसैले d - c भनेको यो /2 है बाई अनि sin c - sin d को पनि तल फर्मुला लगाइदिएको छु। त sin c - sin d को फर्मुला हुन्छ 2 cos c + d भनेको 2 अल्फा प्लस 2 बीटा/2 इन्टु sin c - d c भनेको यहाँ 2 अल्फा माइनस d भनेको 2 बीटा/2 है यसरी। अब यो तलको र माथिको सेम छ हेर्नुस् sin 2 अल्फा माइनस 2 बीटा/2 sin 2 अल्फा माइनस 2 बीटा/2 अनि दुईटै मल्टिप्लाईको फर्ममा छ हैन। यसरी डिभाइडको फर्ममा छ हैन डिभाइडको फर्ममा छ भनेपछि यसलाई हामी के गर्न सक्छौं क्यान्सल गरिदिन सक्छौं। अनि 2 2 पनि क्यान्सल हुन्छ हैन सेम छ भनेपछि यहाँ के रह्यो त अब यहाँ sin अनि यहाँ यो 2 अल्फा प्लस 2 बीटाबाट 2 कमन लिएर हैन 2 कमन लिँदा यहाँ के हुन्छ त अल्फा प्लस बीटा अनि /2 छदैछ हैन। यहाँ त्यस्तै गरी तल पनि यहाँ पनि 2 कमन लिन्छौं हामी माथि त cos अनि 2 कमन लिँदा अल्फा प्लस बीटा /2 अब यो 2 हैन तलको 2 र यो माथिको 2 क्यान्सल हुन्छ र यो तलको 2 र यो माथिको 2 क्यान्सल हुन्छ भनेपछि अब हामीसँग के रह्यो त माथि रह्यो sin अल्फा प्लस बीटा बाई तल भनेको cos अल्फा प्लस बीटा र sin अल्फा प्लस बीटा बाई cos अल्फा प्लस बीटा भनेको tan अल्फा प्लस बीटा दैट इज इक्वल टु RHS प्रुभड। अब हामी अर्को क्वेशन्स डिस्कसन गर्छौं। जस्तै यहाँ एउटा क्वेशन हेर्न सक्नुहुन्छ। यहाँ क्वेशन छ इफ a + b + c इज इक्वल टु 180 डिग्री then prove that sin a minus sin b plus sin c is equal to 4 sin a/2 into cos b/2 into sin c/2 यो प्रुभ गर्नु हुनेछ। त सबभन्दा पहिले हामी के गर्छौं भने यहाँदेखि सुरुमा LHS लिन्छौं। सबभन्दा पहिले यहाँदेखि LHS लिन्छौं है। यति ठाउँ छोड्दिनु केही ठाउँ यहाँ केही स्पेस यहाँ छोड्दिनु हैन। यहाँ किन छोड्नु भने यहाँ यो क्याल्कुलेसन गर्नको लागि सबभन्दा पहिले हामी यहाँ LHS लिन्छौं। त LHS हाम्रो के छ भने sin a minus sin b plus sin c छ। त यो sin a minus sin b जुन छ त्यो sin c minus sin d को फर्ममा छ हैन। sin a minus sin c जुन छ यसरी sin a minus sin b त्यो sin c minus sin d को फर्ममा छ। त्यसैले अब हामी यहाँ के गर्छौं भने sin c minus sin d को फर्मुला युज गर्छौं। त sin c minus sin d को फर्मुला के हुन्छ त 2 cos c plus d/2 into sin c minus d/2 अनि प्लस यो sin c छदैछ। अब यहाँ हेर्नुस् 2 cos a plus b/2 into sin a minus b/2 plus sin c यो जस्ता त्यस्तै छ। यो स्टेप नलेख्दा पनि हुन्थ्यो मैले जति लेखेको छु। अब यहाँ हेर्नुस् cos a plus b/2 छ हैन cos a plus b/2 आयो।
त्यसैले मैले यहाँ ठाउँ छोड्न भनेको थिएँ। अब हामी cos a plus b by 2 को भ्यालु निकाल्छौँ। यहाँबाट हामीले भ्यालु निकाल्दा यहाँ हेर्न सक्नुहुन्छ a plus b plus c इज इक्वल टु 180 डिग्री हाम्रो कन्डिसन दिएको थियो। त a plus b इज इक्वल टु यदि हामीले निकाल्छौँ भने c लाई उता माइनस उता लाग्दा के हुन्छ, माइनसमा आउँछ। त 180 माइनस c हुन्छ हैन। अनि दुईटै साइडमा डिभाइड बाइ 2 गर्छौँ, किनभने यहाँ a plus b plus c a plus b by 2 छ हैन। यहाँ a plus b by 2 छ। त्यसैले अब a plus b by 2 गर्नको लागि यता पनि by 2 गर्नु पर्यो। त यता by 2 गर्दा 180 by 2 सेपरेट गर्दा यो के हुन्छ, 180 by 2 माइनस c by 2 हुन्छ हैन। त 180 by 2 भनेको 90 माइनस c by 2 भयो। अब यसमा दुईटै अब साइन पनि लिन्छौँ हामी र कस पनि लिन्छौँ। साइन नलिँदा पनि हुन्थ्यो, मेन हामीलाई कसको भ्यालु चाहिएको थियो हैन। तर दुईटै लिएर राखिदिने, साइनको भ्यालु पनि निकालेर राखिदिनु हैन, कसको भ्यालु पनि निकालेर राखिदिनु। किनभने यदि साइनको भ्यालु काम लाग्यो भने ठिकै छ, लागेन भने त यतिकै हुन्छ हैन। दुईटा गर्दैमा के जान्छ र साइन a plus b by 2, त साइन लिँदा यता पनि साइन हुन्छ र यहाँ पनि साइन हुन्छ। त साइन a plus b by 2 इज इक्वल टु साइन 90 डिग्री माइनस c by 2। दुईटैतिर साइन लिएको छु, त्यसैले त साइन 90 डिग्री माइनस c by 2 भनेको साइन 90 डिग्री माइनस थीटाको फर्ममा छ। त साइन 90 माइनस थीटाको फर्मुला हुन्छ cos थीटा। त cos अनि थीटा भनेको c by 2 भनेपछि साइन a plus b by 2 को भ्यालु cos c by 2 हुन्छ। अनि त्यसै गरी फेरि cos लिँदा दुईटैतिर cos लिन्छौँ भने यता पनि cos हुन्छ र यता पनि cos हुन्छ। भनेपछि cos a plus b by 2 इज इक्वल टु cos 90 माइनस c by 2। त यो पनि फेरि फर्मुलामा छ cos 90 माइनस थीटा। त cos 90 माइनस थीटाको फर्मुला हुन्छ sin थीटा भनेको sin c by 2 है। त cos a plus b by 2 को भ्यालु चाहिँ कति हुँदो रहेछ त sin थीटा sin c by 2 हुन्छ। cos a plus b by 2 को भ्यालु sin c by 2 हुन्छ। त यहाँ हामीले cos a plus b by 2 को ठाउँमा sin c by 2 लेखेको छौँ, इन्टु यसको भ्यालु छैन, यसलाई जस्ताको त्यस्तै। अनि प्लस यो sin c को फर्मुला, sin c को फर्मुला कुन फर्ममा भन्दाखेरि sin c by 2 को फर्ममा, किनभने यहाँ sin c by 2 आएको छ। त्यसैले यसको फर्मुला हामीले यही फर्ममा लाउनु पर्ने हुन्छ, जसले गर्दा के हुन्छ यो दुईटामा कमन आओस् हैन। त यहाँ कमन ल्याउनको लागि sin c को फर्मुला हामीले युज गर्न सक्छौँ 2 sin c by 2 इन्टु cos c by 2 भयो है। यसको फर्मुला sin c को फर्मुला 2 sin c by 2 इन्टु cos c by 2। अब यो दुईटा टर्म्समा हेर्न सक्नुहुन्छ। यो दुईटा टर्म्समा के कमन छ त एउटा 2 कमन छ हैन। अनि अर्को sin c by 2 कमन छ, 2 कमन छ, sin c by 2 कमन छ। भनेपछि अब यहाँ हाम्रो फर्स्ट टर्ममा के रहन्छ बाँकी त sin a minus b by 2 अनि प्लस यहाँ सेकेन्ड टर्ममा हाम्रो हुन्छ cos c by 2 त त्यही लेखेको छु। अनि यहाँ 2 sin c by 2 छँदैछ हैन। अब sin a minus b by 2 लाई सेपरेट गर्दा a by 2 minus b by 2 हुन्छ हैन। अनि प्लस यहाँ cos c by 2, यहाँ cos c by 2 को भ्यालु, cos c by 2 को अब हामीले भ्यालु राख्छौँ a र b को फर्ममा। यहाँ हेर्न सक्नुहुन्छ हामीले पहिले नै निकालेर राखेका छौँ। cos c by 2 को भ्यालु यताबाट हामीले a र b को फर्ममा यो भ्यालु राख्नुपर्ने हुन्छ है। किन a र b को फर्ममा हामीले भ्यालु राख्नुपर्ने हुन्छ नि, किनभने c by 2 जुन थियो हैन sin c by 2 त्यो अलरेडी आइसकेको छ। अब हामीलाई c चाहिएको होइन, अब हामीलाई a र b एंगल चाहिएको हो। त्यसैले यो a र b एंगलमा छँदैछ, तर यो भनेको c एंगलमा छ। त्यसैले यसलाई a र b एंगलमा चेन्ज गर्नको लागि हामीले यहाँबाट cos c by 2 को भ्यालु a र b को एंगलको फर्ममा हामीले यो युज गर्छौँ यसको भ्यालु। त cos c by 2 को यो cos c by 2 को ठाउँमा हामीले यो भ्यालु यहाँबाट प्लस sin a by 2 प्लस b by 2 हुन्छ है। a प्लस b by 2 भनेको सेपरेट गर्दा a by 2 प्लस b by 2 हुन्छ। अब यो फर्मुलामा जान्छ, यो सेम छ है। यो फर्मुलामा जान्छ sin a minus b को फर्मुला sin a cos b माइनस cos a sin b प्लस sin a प्लस b को फर्मुला sin a cos b प्लस cos a sin b है। बुझ्नुभयो नि। यहाँ sin c प्लस sin d को डाइरेक्ट फर्मुला लाउँदा पनि हुन्छ है। sin c प्लस sin d को डाइरेक्ट फर्मुला लाउँदा पनि हुन्छ, तर मैले के गरेको छु यहाँ sin a माइनस b र sin a प्लस b को फर्मुला युज गरेको छु। त अब यहाँ माइनस र यहाँ प्लस क्यान्सल भयो हैन। र यो एड गर्दा के हुन्छ त, यो र यो एड गर्दा 2 sin a by 2 इन्टु cos b by 2 भयो। अनि यहाँ 2 sin c by 2 छँदैछ, इन्टु को फर्ममा छ, मल्टिप्लाई गरिदिनु, मल्टिप्लाई गर्दा यो कति हुन्छ 2 2 जा 4 sin a by 2 cos b by 2 अनि sin c by 2 that is equal to RHS proved. Thanks for watching.